नेकपा का महासचिव नेत्र विक्रम चंद विप्लव जी खड़ग बहादुर विश्वकर्मा प्रकांड धर्मेंद्र मास्टोला जी बधाई से भर भरे छुट रहा यदि थोड़े जेल बसर छुटना पाए नेकपा का महासचिव विप्लव जी वहाँ बधाई भन्न चाहन्छु स्वागत भन्न चाहन्छु गतिशील ढंगले राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्ने वातावरण चाहिन्छ यिनै चीजहरु प्राप्ति गर्ने सन्दर्भमा यो वातावरण प्राप्त गर्ने सन्दर्भमा आज एउटा ऐतिहासिक काम भएको छ आजको निष्कर्षको ठूलो उपलब्धि आजको कामको ठूलो उपलब्धि त्यही हो अब नेपालमा द्वन्द्व छैन हिंसात्मक द्वन्द्व छैन र शान्ति छ उहाँले एउटा कदमबाट नेपाली जनताको मन धेरै जित्नु भयो यो फोर्स ल्यान्डिङ होइन क्रास ल्यान्डिङ पनि होइन यो सेफ ल्यान्डिङ एक दिन अगाडि हिजो अस्ति कुन दिन रातारात भनेको मैले पढेको थिएँ रातारात होइन यो वर्षौँदेखि हाम्रो वार्ता चलिरहेको थियो वार्ता गर्दा यति हो हामीले नगरामा जाएर वार्ता गरेनौँ वार्ता वार्ता झैँ गरेन यस विश्वासको थालनी कति आठ दस वर्ष भयो होला मेरो उहाँप्रतिको विश्वास र उहाँको म प्रतिको विश्वास सायद त्यसै समयदेखि त्यसै वार्तादेखि एउटा जन मजबुत हुँदै आएको थियो र त्यो आज आइपुगेर यस ठाउँमा पुगेको छ धर्मेन्द्रजी भर्खर छुटेर आउनुहोस् छुट्ने सिलसिला त सुरु भइसक्यो छुटिसक्नु सहभागी भइसक्नुभयो नेता पृथकतावादी आन्दोलन त्यो मान्यताका साथ चलिरहेका सिके रावजीलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याएँ शान्तिपूर्ण राष्ट्रिय राजनीतिको मूलधारमा मैले अङ्ग्रेजी बोलेँ भने अङ्ग्रेजले बोले जस्तो हुँदैन नेपालीले बोले जस्तो अङ्ग्रेजले नेपाली विशेषज्ञता हासिल गरे हुन्छ तर बोल्ने बेलामा नेपालीले जस्तो बोल्न सक्दैन तिम्रो बाउ मेरो बाउ माछा मार्न राम्रो नेपाली जाने तर काम चाहिँ तिम्रो बाउ मेरो बाउ माछा किनभने त्यो नेपाली जिब्रोहरूले सघाउनु सक्दैन मैले अङ्ग्रेजी गीत गाएँ भने पनि त्यस्तै हुन्छ कोही तिम्रो भाउ मेरो भाउ अब केही मान्छेहरू बर्बादै पार्न खोज्छन् देशलाई त्यो उनीहरूको कुरा हो संसदीय दलको बैठक गर्दैछन् भन्ने सुनेको थिएँ कुन दलको हो थाहा छैन दलको नेता म यहाँ छु उहाँहरू लाग्नु भएको छ मैले मेटेर उहाँहरू देखेर त अचम्म पनि लाग्छ पनि लाग्दैन अचम्म के लाग्छ भने यति साह्रो यति नग्नता पनि यो हद आफ्नो दुई तिहाई फोडेर छोड्ने भाँडेर छोड्ने भत्काएर छोड्ने आफ्नो प्रधानमन्त्री हटाएर छोड्ने किस्तीमा प्रधानमन्त्री लिएर खाइदिनुहोस् न खाइदिनुहोस् हामी बनाउँछौँ नि तपाईँलाई लिइदिनुहोस् न प्रधानमन्त्री हामी छौँ नि तपाईँका पछाडि लाग्ने भन्ने प्रधानमन्त्रीको यसलाई प्रस्ताव राख्ने उसलाई प्रस्ताव राख्ने भनेर हामी कसैलाई पनि प्रधानमन्त्रीको प्रस्ताव अनुचित ढङ्गले राख्नेवाला छैन लोकतन्त्रको हुर्मत लिने काम हुन लाग्यो त्यस कारण स्थिरता स्थायित्वतर्फ लोकतन्त्रको सही अभ्यासतर्फ जाउँ भनेर हामीले प्रतिनिधि सभा विघटनको प्रस्ताव गरेका थियौँ र विघटन गराएका थियौँ अब फिर्ता आएको छ फिर्ता आएपछिको तमासा सुरु भएको छ फेरि उदमको प्रयास भइराखेको छ सरकारका यो त 73 सालमा पनि ढालेको थियो नि एकपल्ट सरकार मैले त्यस बेला भनेको थिएँ हामी जसकेलाबाट होइन झ्यालबाट छिरेर होइन भेन्टिलेसनबाट छिरेर होइन हामी मूल सडकबाट मूल ढोकाबाट छिरेर फेरि सरकारमा आउँछौँ निर्वाचनको माध्यमबाट नभन्दै 74 निर्वाचनको माध्यमबाट निर्वाचनको बाटोबाट हाइवेबाट हिँडे सिंहदरबारको मूल गेटको ढोका खोलेर हामी भित्र बस्यौँ यस खुला परिवेशमा र शान्तिपूर्ण राजनीतिको यस राष्ट्रिय राजनीतिको मुद्दा उहाँलाई स्वागत गर्न चाहन्छु मलाई विश्वास छ यस राजनीतिमा पौडी खेल्न विप्लवलाई आउँछ उहाँ यसमा पौडी खेलेर सफलताका साथ अगाडि बढ्नुहुनेछ मैले विश्वास लिएको छु सबैलाई हार्दिक धन्यवाद गर्न चाहन्छु